बजारमा आइसकेका छौँ। फल फुलहरूको किरानाको दोकानहरू चाहिँ सरकारी बजारमा आएको छ रे। यहाँको सरकारी बजार हो, केसर कसरी किलो? 40-30 रुपियाँ, 40 रुपियाँ किलो। कहीँ तरकारी बजार सक्नुहुन्छ सर। टमाटर 20 रुपियाँ किलो चलिरहेको छ गाइस। ठिकै हो, तर घरमा ल्याउन माछा कसरी किलो? 220 रुपियाँ किलो। कसरी माछा? 220 रुपियाँ किलो। यो भाइहरू त्यही रौ कसरी थियो? रौ 4 कति किलोको छ? 4 रुपियाँ किलो। साइज चाहिँ दामी रहेछ गाइस, रौको साइज चाहिँ राम्रो रहेछ। कहाँ बेला थियो? इन्डिया बेला होइन यहीँको माछा कितना कम करियो? हम लोग 10-20 रुपये मछली दे दीजिए। कोई देखें दूसरे जरा मिले थे 5 अगाडि पर्छ है। 5 बजे बिक्री गर्छ।
त्यो भकुरा कसरी हो भकुरा हैन यो कसरी हो अब युट्युब च्यानलको नाम के हो 500 रुपे सेफ स्यान्डी C H E F S A N D Y C H ल ल ल यो फर्स्ट टाइम मैले देखेको यति ठुलो गराई गराई के ना त्यही ठुलो गराई कसरी हो त्यो हातमा देखाउन त गराई नै हो सौरा हो सौरा सौरा हो कसरी किलो भन्नु भयो 500 रुपैयाँ माछा महँगो माछा छ हैन अनि सिङ्गी कसरी दिनुभयो सिङ्गी 600 रुपैयाँ किलो सिङ्गीको कति राम्रो साइज रहेछ है सिङ्गी 600 रुपैयाँ किलो रे सिङ्गीको साइज पनि राम्रो छ हैन हो यो माछा राम्रो हो त्यो साबिक माछा त्यही हो ए सबभन्दा पुरानो त्यही माछा नै हो ए साबिक साबिक लोकल माछा हेर्न सक्नुहुन्छ कत्रो बडो हो त्यो त सिङ्गी पनि हेर न यो साबिक यो महँगो माछा हो यहाँ पनि सक्नुहुन्छ सबै माछा लाइभै छ यहाँ लोकल माछा गराइ जिउँदै रहेछ सबै सिङ्गी पनि रहेछ यसमा अनि कि पोखरीमै पाल्ने छ त बोखार सुया त लाग्छ लाग्छ हजुर भिडियो युट्युबको लागि युट्युबको लागि भिडियो कहाँ कहाँ पाउँछ सबै देशमा जान्छ सबै देशमा संसारभरि संसारभरि जान्छ विश्वमा विश्वभरि युगीमा के फाइदा हुने तपाईँहरूले के फाइदा हजुर ए यो चाहिँ कसो हो यता पल्टाउनु त पुच्छरवाला हो कि पुच्छरवाला पुच्छरवाला हो है यसो कति पैसा हो ए अझै पनि छ कुन खाइस खाइहाल्छ नि तपाईँ भन्छ भन्छ माथिबाट पैसा कति विश्वास गर्छु भाषा यो कुन माछा हो ए कसरी कति पैसा 20 रुपियाँ किलो डेढ किलो भए त 50 ग्राम डेढ किलो घर त्यही त सिधै लाभ जात 50 ग्राम भाइ रौ कसरी रौ 50 सिल्भर 350 450 सब बजारसँग भयङ्कर लागेको छ कि साइजमा छ यति ठुलो साइजको माछा देखाउनु त कति किलोको छ कति किलोको छ ए कसरी दिनुभयो किलोको अनि कसरी दिनुभयो किलोको 400 रुपियाँ किलो 50 पनि गरिदिने
Kira-kira 10 menit
Siapa?
टिकटक होइन युट्युब हो दिदी यो कुखुराको सेकको कति पैसा हो पैसा चाहिँ कति हो दिदी सिलको 50 रुपैयाँ सिल टाउको भने पूर्ण डाइट बनाउनु हुन्छ 70 50 ये के चाहिँ गर्न त यो तने फुडाइसकेको छ सेफको Thank you.